नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुस 21 गते बुधबार, पुस शुक्ल पक्षको तृतीया तिथि, सन् 2022 जनवरी 5 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नारायण हिटी संग्रहालय संरक्षण गर्नुको साटो व्यापारिक प्रयोजनको लागि भाडामा भइरहेको निर्माण कार्य रोक्न पर्यटन मन्त्री आलेको निर्देशन। ललिता निवास जग्गा हिनामिना गर्नेलाई 7 वर्षसम्म कैद र पौने 14 अर्ब रुपियाँ बिगो कायम गरी मुद्दा चलाउनु पर्ने निष्कर्ष। आजदेखि देशका धेरै ठाउँमा मौसम बदली भई केही ठाउँमा वर्षा र हिमपातको अनुमान। भौगोलिक अवस्थाका कारण मेलम्चीमा फेरि पनि ठूलो बाढी आउने सम्भावना। अर्थतन्त्रका प्राय सूचक ऋणात्मक, चुनौती थपिँदै तरलता समस्याको दीर्घकालीन समाधान खोज्नुपर्नेमा विज्ञहरूको जोड। भारतमा गैर सरकारी संस्थामाथिको प्रतिबन्ध र अनुमति पत्र रद्द गर्ने क्रम बढ्दो। हिन्दूवादी संगठनको प्रभावमा मोदी सरकारको निरङ्कुशता बढ्दै गएको आरोप। र नेपाली क्रिकेट टोलीका असन्तुष्ट खेलाडी पनि प्रशिक्षणमा फर्किए। बंगलादेशमा सम्पन्न कराते च्याम्पियनसिपमा नेपालले 4वटा स्वर्ण पदक जित्यो। काया कैरनमा अब खबरको सिलसिला। शाहवंशीय राजाहरूले 122 वर्षसम्म शासन गरेको नारायण हिटी दरबार संग्रहालयलाई इतिहासका लागि संरक्षण गर्नुको साटो परिसरभित्रको जग्गा र भवन व्यापारिक प्रयोजनमा भाडामा दिएको पाइएको छ। महिनामा जम्मा 2,21,000 रुपियाँमा भाडा आउने निश्चित गरी संग्रहालयभित्र धमाधम संरचना बनाइँदैछ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको संग्रहालयभित्र रोयल बगैँचा रेस्टुरेन्ट सञ्चालन गर्न केपी शर्मा ओली नेतृत्वको सरकारकै पालामा 17 पुस 2077 बत्तास समूहको बीपीएस लिजिङ कम्पनीसँग सम्झौता भएको थियो। आश्चर्यजनक के भने 3 कम्पनी बीच प्रतिस्पर्धा गराइएकोमा 3 कम्पनी बत्तास समूहका हुन्। नारायण हिटी रेस्टुरेन्ट सञ्चालन गर्न संग्रहालय भित्रै रहेको एउटा भवनका लागि मात्र टेन्डर सूचना गरिएको थियो। भवनका लागि मासिक न्यूनतम 2,20,440 निर्धारण गरिएकोमा रहस्यमय रूपमा होटल आनन्दले 2,20,500 र बीपीएसले 2,21,618 रुपियाँ कबोल गरेका थिए। भाडा दर निर्धारणका लागि गठित इन्जिनियर पूर्ण श्रेष्ठ र संगीता यादवको समितिले जग्गाको भाडा प्रति वर्ग फिट 101 रुपियाँ निर्धारण गरेको थियो। त्यसकै आधारमा सम्झौता भएको संग्रहालय विकास समितिका कार्यकारी निर्देशक बेसनारायण दाहालले बताउनु भएको छ। रेस्टुरेन्ट सञ्चालनका लागि क्यान्टिन भवनको भाडामा मात्र सम्झौता भएको छ, तर कम्पनीले खास कति क्षेत्रफल उपयोग गर्ने हो भन्ने सम्झौतामा उल्लेख छैन। अहिले करार भएको भवन अगाडि धमाधम संरचना बनाइँदैछ। त्यो कति क्षेत्रफलमा फैलने हो र त्यसको भाडा कति आउने हो भन्ने संग्रहालय विकास समितिलाई समेत थाहा छैन। नारायण हिटी दरबार संग्रहालयभित्र सम्झौता विपरीत थप जग्गा अतिक्रमण गरी नयाँ संरचना निर्माण गरिएको पनि पाइएको छ। द्विपक्षीय सम्झौतामा 2,170 वर्ग फिट अर्थात् झण्डै 6 आना मात्र जमिन मात्र प्रयोग गर्ने सहमति भएको देखिन्छ। तत्कालीन राजपरिवारको तरकारी खेती, दाउरा गोदाम, केराबारी, गाई गोठ, घोडा तबेला, खसीपाला र झिलपोखरी अतिक्रमणमा परेका छन्। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निर्माण कार्य रोक्न निर्देशन दिनुभएको छ। संग्रहालय कार्यकारी निर्देशक दाहाललाई सिंहदरबारमा रहेको कार्यकक्षमै बोलाएर निर्माण कार्य तुरन्त रोक्न मन्त्री आलेले निर्देशन दिनुभएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटारको ललिता निवास परिसरको सरकारी जग्गा हिनामिलामा संलग्न विरुद्ध 7 वर्षसम्म कैद र झण्डै पौने 14 अर्ब रुपियाँ बिगो कायम गरी मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। झण्डै 3 वर्ष लामो अनुसन्धान टुङ्गोमा पुर्याएको सीआईबीले अनुसन्धान प्रतिवेदन बिहिबारसम्म जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाउने तयारी गरेको छ। सुवर्ण शमशेरका तत्कालीन भोगाधिकारी, भूमाफिया कर्मचारी र राजनीतिक व्यक्ति समेतको सेटिङमा ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा 3 दाम सरकारी जग्गा हडपिएको सीआईबीको निष्कर्ष रहेको छ। यसैबीच राजस्व अनुसन्धान विभागले शोभाकान्त ढकाल विरुद्ध 2 अर्ब 40 करोड रुपियाँ जरिवाना तथा 3 वर्षको कैद सजाय माग गरेर विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। विभागले हिजो विशेष अदालत
अदालत ललितपुरमा मुद्दा दर्ता गरेको हो। ढकाल काठमाडौँको बालुवाटारमा रहेको ललिता निवासको सरकारी जग्गा हिनामिनाका मुख्य योजनाकार समेत हुन्। यसै प्रकरणमा ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा उनी पूर्व पक्षको लागि दिल्ली बजार कारागारमा रहेका छन्। यसैबीच प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जवराकी पत्नी रेजी राणा छेत्रीका नाममा अवैध स्रोतबाट आर्जन 1 अर्ब बढीको सम्पत्ति रहेको दावी गर्दै डाक्टर गोविन्द केसीले सम्पत्ति शुद्धिकरण विभागमा पूरक निवेदन दिनुभएको छ। बृहत नागरिक आन्दोलनका तर्फबाट डाक्टर केसीले गएको पुस 11 गते पनि विभागमा प्रधान न्यायाधीश जवराको परिवारका सदस्य र अन्य आफन्तका नाममा स्रोत नखुलेको सम्पत्ति रहेको दावी गर्दै छानबिन र कारबाहीको मागसहित उजुरी दिनुभएको थियो। जवराको पत्नी रेजीका नाममा 1 अर्ब भन्दा धेरै सम्पत्ति रहेको भन्दै छानबिन गर्न माग गरिएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नारायण हिटे संग्रहालय संरक्षण गर्नुको साटो व्यापारिक प्रयोजनका लागि भाडामा ललिता निवास जग्गा हिनामिना गर्नेलाई 7 वर्षसम्म कैद र पौने 14 अर्ब रुपियाँ बिगो कायम गरी मुद्दा चलाउनु पर्ने सीआईबीको निष्कर्ष लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दीर्घरोगी तथा 60 वर्षमाथिका नागरिकलाई दिने भनिएको कोरोना विरुद्धको अतिरिक्त खोप स्थगित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजोदेखि लक्षित वर्गको लागि खोपको थप मात्रा दिने निर्णय गरेको थियो। अतिरिक्त खोपबारे अतिरिक्त जानकारी। अस्ति राति अतिरिक्त जानकारी आयो, तर रहस्यमय र अचानक तरिकाले आएको जानकारी त्यत्तिकै रहस्यमय तरिकाले अचानक स्थगित भयो। 24 घण्टा नबित्दै कारण खुल्दै जाला, तर हिजो सरकारले के भनेको थियो सुनौ कोरोना क्याप्सुलमा। साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 154। कोरोना क्याप्सुलमा आजको विषय हिजोदेखि दिन थालिएको कोरोनाको अतिरिक्त खोपबारे अतिरिक्त जानकारी। क्याप्सुलमा समावेश मात्रा 4। कोरोना क्याप्सुलमा आजका पाहुना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्र। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजोदेखि अतिरिक्त खोपको नयाँ अभियान सुरु गरेको छ। रोग प्रतिरोध क्षमता कमजोर भएका मानिसका लागि अतिरिक्त खोप दिनुपर्ने सरकारको भनाइ छ। अहिलेसम्म सरदर 35% नेपालीले मात्र पूर्ण मात्रा खोप लगाएका छन्। खोप दिनुपर्ने आधा जनसङ्ख्याले अझै कोरोनाको खोप लगाउन पाएको छैन। देशका आधाभन्दा धेरै नागरिकले खोप लगाउन नपाउँदै अचानक किन अतिरिक्त खोप दिन सुरु गरियो त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। अतिरिक्त खोपको कुरा चाहिँ पहिलेदेखि नै मन्त्रालयमा आइरहेछ र यसमा के बुझ्नुपर्ने छ भने कतिपय मान्छेको जिउले जति एन्टिबडी बनाउनु पर्ने होइन त्यो एडिक्वेट मात्रामा बनाउँदैनन्। त्यही भएर यस्तो बिरामीहरूको जीवन रक्षाको लागि अतिरिक्त डोजको कन्सेप्ट मन्त्रालयले अगाडि सारेको छ। अहिलेसम्म दुवै खोप लगाउने 18 वर्षमाथिका नागरिक करिब 35% छन् भने थप 10%ले पहिलो मात्रा खोप लगाएका छन्। अथवा 18 वर्षमाथिको आधा जनसङ्ख्यालाई सरकारले अझै खोप लगाउन सकेको छैन। यति धेरै मानिसले खोप लगाउन नपाएको बेला अतिरिक्त खोप कसका लागि सुरु गरिएको हो, अथवा अतिरिक्त खोप कसले लगाउन पाउँछन् त? सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। जसको रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामी, जस्तो किडनी ट्रान्सप्लान्ट गर्नुभयो र स्टेरोइडको औषधि खाइराख्नु भएको छ भने तपाईँको जुन रोगको प्रतिरक्षा प्रणाली जुन हुन्छ हाम्रो जिउको त्यो कम हुन्छ। उहाँहरूलाई HIV भएका व्यक्ति अथवा जो व्यक्ति अरू कारणले उहाँहरूको लागि चाहिँ यो अतिरिक्त डोजको कन्सेप्ट ल्याएको छु। त्यसरी नै कतिपय वृद्ध वृद्धा जुन 60 वर्षभन्दा माथि हुनुहुन्छ होइन र उहाँमा चाहिँ कुनै प्रकारको रोग छ भन्ने त्यसैको लागि हामीले चाहिँ अतिरिक्त डोजको व्यवस्था गरेका छु। विकसित देशहरूले पूर्ण मात्रा खोप लगाएका आफ्ना नागरिकका लागि यसअघि नै बुस्टर डोज लगाएका थिए। गरिब देशका नागरिकले पूरा मात्रा खोप नपाउँदै विकसित देशले बुस्टर डोज दिन थाल्दा त्यसको संसारभर आलोचना भयो।
खोपका दुवै मात्रा लगाएका नागरिकलाई बुस्टर डोज दिनुपर्छ भन्ने कुरा नेपालमा पनि बेला बेलामा छलफलको विषय बन्ने गरेको छ। बुस्टर डोज नेपालमा पनि आलोचनाको विषय भइरहेको छ। बुस्टर डोज भन्दा आलोचना हुने भएकाले सरकारले त्यसैलाई अतिरिक्त डोज भनेको त होइन भने बुस्टर डोज र अतिरिक्त डोजमा के भिन्नता छ त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा। यसमा एउटा बुझ्नुपर्ने के छ भने बुस्टर डोज र अतिरिक्त खोप अलग अलग कुरा हो। बुस्टर डोज भनेको सबैलाई दिने भयो भनेपछि एउटा दियोमा तेल छ न निभ्नलाई सबैलाई चाहिँ दियो होइन। अतिरिक्त डोज भने जसलाई आवश्यकता छ, प्रतिरक्षा प्रणालीले काम गरिरहेको छैन, उनीहरूलाई यो अतिरिक्त डोज दिन्छौँ। सरकारले अतिरिक्त खोप दिने भनेर घोषणा गर्दा धेरै मानिसले यो कामलाई खोप तहलाउने मेलो भन्ने टिप्पणी पनि गरेका छन्। नेपालमा अहिले किनेको र अनुदानमा आएको कोरोना खोपको छेलो खेलो छ। यस्तो बेला अचानक सुरु भएको अतिरिक्त खोपको अभियान खोप सक्ने उपाय होइन भनेर कसरी विश्वास गर्ने? कोरोना क्याप्सुलको अन्तिम मात्रा यही जिज्ञासा शान्त पार्न तयार पारिएको छ। सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा। खोप स्टकमा भएर दिन लागेको होइन कि विश्व स्वास्थ्य संगठनको एउटा निर्देशनै छ। त्यो निर्देशनको आधारमा हाम्रो राष्ट्रिय खोप सल्लाहकार समितिले प्राथमिकतामा राखेर कसलाई पहिला दिने कसलाई बिस्तारै दिँदा हुन्छ भन्ने निर्णय गरेको आधारमा हो। यो खोप सकाउनलाई गर्न लागेको होइन, पटक्कै होइन। हिजोदेखि सुरु भएको कोरोनाको अतिरिक्त खोप बारे थप र अतिरिक्त जानकारीका मात्राहरूको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रलाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हिजो रातिदेखि पश्चिम नेपालबाट प्रवेश गरेको न्यूनचापीय प्रणालीको प्रभावले आजदेखि देशका विभिन्न भागमा मौसम बदली हुने भएको छ। यो प्रभाव शनिबारसम्म रहने मौसमविदले जनाएका छन्। मौसमी प्रभावका कारण सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरैजसो स्थानमा हिमपात हुनेछ। मौसम प्रणालीका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायतका दैनिक जनजीवनमा असर पर्ने भएकोले सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले सर्वसाधारणलाई अनुरोध गरेको छ। यसैबीच गएको असार 1 गते हेलम्बु गाउँपालिका 1 को भेमाथाङ चौरबाट जमिनै सोहोरेर आएको बाढीले मेलम्ची नदीको तटीय क्षेत्र तहस नहस गरेको थियो। हेलम्बु गाउँपालिकाको चनौटे, किउल, किम्बु, ग्याल्थुम, मेलम्ची नगरपालिकाको तालमाराङ, फट्टे र मेलम्ची बजार, 5 पोखरी थाङपाल गाउँपालिकाको बरुवा बढी प्रभावित बने, जसमा 5 जनाको ज्यान गएको थियो भने 20 जना बेपत्ता भएका थिए। प्रारम्भिक अध्ययन अनुसार हेलम्बु र मेलम्चीमा मात्रै 4 अर्ब रुपियाँ बराबरको क्षति भएको छ। विपदपछि अवलोकनमा गएका गृहमन्त्री बालकृष्ण खाँडले भौगोलिक अध्ययन गर्न तत्काल विज्ञ र भूगर्भविदको टोली खटाउने घोषणा गर्नुभयो। टोलीले प्रारम्भिक अध्ययन गरेर जोखिम कायमै रहेको प्रतिवेदन सार्वजनिक गरे पनि त्यसको नियन्त्रण, क्षतिग्रस्त क्षेत्र र संरचनाको पुनर्निर्माणमा कुनै काम भएको छैन। बरु हिमपातसँगै भेमाथाङमा जमिन भासिने क्रम बढ्दो छ। मेलम्ची बाढीबारे अध्ययन गरिरहेका वातावरणविद तथा भूगर्भविद रविन्द्रराज निरौलाले भेमाथाङको भूगोल हेर्दा अझै ठूलो बाढीको सम्भावना रहेको बताउनुभयो। भेमाथाङ र पेमादाङ नदी हिउँसँगै मिसिएर बगेकोले तल्लो भेगमा नदी र पानीको स्रोतको सतह घटबढ भइरहेको छ। उहाँले भन्नुभयो, तापक्रम बढ्दै जाँदा हिउँ पग्लिएर भुछ्याए र जमिन भासिने क्रम बढिरहेको छ। मेलम्चीका नगर प्रमुख डम्बर अर्यालले विज्ञ समूहको अध्ययन प्रतिवेदन आइ नसकेकोले अहिले भौतिक तयारी र अन्य काम अघि बढाउन नसकिएको जानकारी दिनुभयो। अर्थतन्त्रका प्राय सूचक ऋणात्मक हुनुले चुनौती थपिए पनि संकट आइ नसकेको तर्फ विज्ञहरूले संकेत गरेका छन्। कोभिडपछि अर्थतन्त्रको पुनरुत्थान तीव्र रूपमा अघि बढेकाले आयात र कर्जा माग बढेको तर त्यही अनुसार निक्षेप र पुँजीगत खर्च बढ्न नसक्दा चुनौती देखिएको उनीहरूको भनाइ छ। अहिलेको अवस्था अल्पकालीन घटनाक्रम भएकाले आत्तिहाल्नु पर्ने अवस्था नरहे पनि सचेत हुनुपर्ने बेला आएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताउनुभयो। अब चालु खाता निरन्तर घाटामा रहने अवस्था हुन नदिन पहल गर्नुपर्ने उहाँको
भनाइ छ। पुँजीगत खर्च बढाउन संसदीय समितिले निर्देशन दिएर मात्र नहुने र खर्च गर्ने संरचनामै व्यापक परिवर्तन गर्नुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्दराज पोखरेलले बताउनु भएको छ। देशमा प्रक्रियागत समस्या पनि जिउका त्यौं रहेको पोखरेलको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य दिलीराज खनालले भन्नुभएको छ, अर्थतन्त्र बिग्रिसकेको छैन, आर्थिक गतिविधि बढ्दा स्रोतको उचित व्यवस्थापन हुन नसकेको मात्र हो। अर्थतन्त्रमा चुनौती थपिएको छ, सामना गर्न विज्ञले सुझाव दिएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब विदेशको खबर। भारतमा गैर सरकारी संस्थामाथि प्रतिबन्ध र अनुमति पत्र रद्द गर्ने क्रम बढेको छ। सन् 2014मा नरेन्द्र मोदी पहिलो पटक प्रधानमन्त्री बने यता दलित, जनजाति, मुस्लिम, अल्पसंख्यक लगायतका समूहको हितको लागि खोलिएका गैर सरकारी संस्थामाथिको प्रतिबन्ध र अनुमति पत्र रद्द गर्ने क्रम तीव्र बनेको BBC हिन्दीले जनाएको छ। गरिबको लागि काम गर्ने भनेर दर्ता भएका 179वटा संस्थाको अनुमति पत्र खारेज भएको र 5789वटा संस्थाको अनुमति पत्र नवीकरण नभएको खबरमा उल्लेख छ। स्तम्भकार तथा एमनेस्टी इन्टरनेसनलका पूर्व कार्यकारी निर्देशक आकार पटेलले भारतमा मोदी सरकारको उदयपछि हिन्दूवादी संगठनको दबदबा बढेको र यस्तै संस्थाको दबावमा सरकारले गैर सरकारी संस्थामाथि प्रतिबन्ध लगाएको बताउनु भएको छ। उहाँले भारतमा लोकतान्त्रिक शासन व्यवस्था भएको दावी गरिए पनि सरकार पुरै निरङ्कुश रहेको आरोप लगाउनु भएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका असन्तुष्ट खेलाडी पनि बन्द प्रशिक्षणमा फर्किएका छन्। आइतबार र सोमबार नेपाल क्रिकेट संघ क्यानसँग भएको छलफलपछि सबै खेलाडी प्रशिक्षणमा फर्किएका हुन्। हिजो त्रिवी मैदान कीर्तिपुर पुगेका खेलाडी तथा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अब पुराना सबै कुरा बिर्सिएर देशको लागि खेल्ने बताएका छन्। मल्लले विगतमा जे जस्तो भए पनि अब विश्वकपमा छनौट हुने लक्ष्य लिएर खेल्ने बताएका छन्। खेलकै अर्को प्रसङ्गमा बंगलादेशमा सम्पन्न बीजे कराते च्याम्पियनसिपमा नेपालले सितोरियो करातेमा 4 स्वर्ण पदक जितेको छ। प्रतियोगितामा नेपालका डिजेन डोल्मा लामाले 2 तथा पासाङ तामाङ र ग्याल्मो सेमिका लामाले 1-1 स्वर्ण जिते। टोली व्यवस्थापक रामकुमार श्रेष्ठका अनुसार नेपाली टोलीले थप 2 रजत र 5 काँस्य पदक समेत प्राप्त गरेको छ। अब केही खबर संक्षेपमा। राष्ट्रिय सभामा रिक्त हुने 19 पदमा चुनिन 43 जनाले उम्मेदवारी दिएका छन्। महिला 7, दलित 3, अपाङ्गता भएका एवं अल्पसंख्यक 2 र अन्य समूहका 7 सिटका लागि आउँदो माघ 12 गते हुने चुनावका लागि हिजो उम्मेदवारी दर्ता गरिएको हो। बढ्दो शीतलहरले कठ्याङ्ग्रिँदा सामुदायिक विद्यालयमा विद्यार्थी आगो तापेर पढ्ने गरेका छन्। शीतलहरमा लाहान 10 को जनता आधारभूत विद्यालयका बालबालिकालाई आगो ताप्न लगाएर फेरि कक्षा कोठामा पढाउने गरिएको शिक्षिका रीता महतोले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयको सम्बन्धन सम्बन्धी नियमावली 2073मा एकै प्रकृति र विषयका क्याम्पस वा कलेजको दूरी कम्तीमा 3 किलोमिटर हुनुपर्ने उल्लेख छ। तर त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान IOE र पुल्चोक क्याम्पस आसपासमै सम्बन्धनका धेरै कलेज सञ्चालनमा रहेका खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। मिठो खानेलाई रोगै रोग, नमिठो खानेलाई भोकै भोक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नारायण हिटी संग्रहालय संरक्षण गर्नुको साटो व्यापारिक प्रयोजनको लागि भाडामा भइरहेको निर्माण कार्य रोक्न पर्यटन मन्त्री आलेको निर्देशन। ललिता निवास जग्गा हिनामिना गर्नेलाई 7 वर्षसम्म कैद र पाउने 14 अर्ब रुपियाँ बिगो कायम गरी मुद्दा चलाउनु पर्ने CIBको निष्कर्ष। आजदेखि देशका धेरै ठाउँमा मौसम बदली भई केही ठाउँमा वर्षा र हिमपातको अनुमान। भौगोलिक अवस्थाका कारण मेलम्चीमा फेरि पनि ठूलो बाढी आउने सम्भावना। अर्थतन्त्रका प्राय सूचक ऋणात्मक, चुनौती थपिँदै तरलता समस्याको दीर्घकालीन समाधान खोज्नुपर्नेमा विज्ञको जोड। भारतमा गैर सरकारी संस्थामाथिको प्रतिबन्ध र अनुमति पत्र रद्द गर्ने क्रम बढ्दो। हिन्दूवादी संगठनको प्रभावमा मोदी सरकारको निरङ्कुशता बढ्दै गएको आरोप। र नेपाली क्रिकेट टोलीका असन्तुष्ट खेलाडी पनि प्रशिक्षणमा फर्किए। बंगलादेशमा सम्पन्न कराते च्याम्पियनसिपमा नेपालले 4वटा स्वर्ण पदक जित्यो। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। आजको कार्टुनले नारायण हिटी संग्रहालयमा जग्गा अतिक्रमण भइरहेको प्रसङ्गलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा नारायण हिटीको नाम फेरेर बतास हिटी भएको छ अनि यो देखेर त्यही बाटो हुँदै हिँडिरहेका 2 जना भन्दैछन्, यो हो नि त समृद्धि, पहिला पहिला चरेसको धुवा हुने ठाउँमा अहिले बतासै जल्न थालेछ।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।